भए पनि अब आउनु त आउनुहुन्न होला, तर यसो एक कल गरेर गाउँघरमा यस्तो यस्तो व्यवहार छ, ब्याङ्कमा यति यति रकम छ, त्यस्तो भनेदेखि र अब जे जस्तो भए पनि आमा हो हेर्नु होइन, कहाँ लगेर अब मारिदेला भन्ने पिर कोसँग गयो, के गयो, कहाँ गयो त्यो पनि थाहा छैन। अब आए पछाडि एकपल्ट अब पुलिस केस गरौँला, नभए अब हुन्छ नि अब त्यही केटासँग, केटासँगै गएको छ भने अब भएन केटासँगै जिम्मा लगाइदिउँ ल, जे भए पनि सर हाम्रो अब खोज्ने एउटा कर्तव्य पनि बन्छ। दर्शकवृन्द नमस्कार, डिटिभी नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु, म अभियान लिम्बु। यतिखेर हामी उदयपुर जिल्लाको बेलुका नगरपालिका वडा नम्बर 2 को यो जलदेवी टोलमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, यहाँ तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, दुईजना भाइ र बहिनी हुनुहुन्छ। उहाँको आमा चाहिँ आजभन्दा विगत 6-7 दिन अगाडिदेखि बेपत्ता हुनुभएको भनेर हामीलाई खबर आएको छ। वास्तविकता के हो, म उहाँको छोराछोरीसँग नै यसबारेमा संवाद गर्नेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला। नमस्कार हजुरलाई, स्वागत छ। हजुर, तपाईँको शुभ नाम? मेरो पदमबहादुर लामगादे। पदमबहादुर लामगादे, हजुर। तपाईँको मम्मीको नाम चाहिँ के हो? सरिता लामगादे। सरिता लामगादे, हजुर। के भएर कसरी हराउनु भयो मम्मी? अब म पनि काठमाडौँतिर थिएँ, मलाई नि अब त्यस्तो पहिला त त्यस्तो केही पनि थाहा थिएन, यता गाउँघरतिर नि अब त्यस्तो शङ्का केही पनि हुन्नथ्यो, त्यस्तो हुनु पनि हुन्नथ्यो। अब एकैचोटि कसैलाई केही नभनिकन अब पैसा सैसा लिएर उहाँ चाहिँ हिँड्नुभयो, के सोचेर हिँड्नुभयो। अब तपाईँ अहिले कति वर्ष पुग्नु? म 20 वर्ष पुगेँ। 20 वर्ष पुग्नु, हजुर। के कारणले हिँड्नुभयो त मम्मी? जस्तो कुनै काममा जानुभएको छ कि केही हुन्छ नि त हिँड्नुको रिजन? खै अब 6 दिन जस्तो भइसक्यो, फोन सोन गर्दा नि लाग्दैन, अब कहाँ जानुभएको छ त्यो अब यताउति खोजौँ भनेर। अनि तपाईँहरूले हुलिया निवेदन दिनुभएको छैन प्रहरी? हजुर, दिएको अस्ति रामपुर गएर हुलिया सुलिया दिएको, अब उहाँहरूले पनि खोइ फोनसोन पनि गर्नुभएको छैन। के भनिरहेको छ अहिले नेपाल प्रहरीले चाहिँ? अब हामी चौकी चौकीतिर यसरी पठाउँछौँ, तपाईँहरू पनि प्रेस रेस लगाएर खोज्नु भन्नुभयो र हजुरहरूलाई यसो सम्पर्क गरेको। के लाग्छ तपाईँको मम्मी र ड्याडीको चाहिँ घरमा भाइ झै झगडा भएको थियो कि या के भएर चाहिँ मम्मी जानुभयो त, केही थाहा छ? त्यस्तो त केही नै हुन्न थियो, अब ड्याडी बाहिर पहिल्यैदेखि बाहिर बाहिर बस्नुभएको हो, अब विदेश बसिराख्नुहुने, अब पैसा सैसा पठाउनुहुन्थ्यो, अस्ति भर्खरै आएर जानुभएको ड्याडी पनि। अब त्यस्तो त खोइ त्यस्तो थाहा पनि थिएन सर, र अब ड्याडी पनि धेरै सोझो हुनुहुन्छ, त्यस्तो जाँड रक्सीहरू पनि खानुहुन्न, त्यस्तो नराम्रो दुर्व्यवहार गरेको त थाहा थिएन सर। तपाईँको मम्मीले चाहिँ खानुहुन्छ कि खानुहुन्न? उहाँले पनि त्यस्तो कहिलेकाहीँ अब त्यस्तै घरमा खानुहुन्थ्यो, अब त्यसरी बाहिर त्यस्तो खाएर हिँड्ने भन्ने त गर्नुभएको जस्तो। तपाईँले चाहिँ मम्मी हिँडेको कति दिनपछि र कसरी कुन समयमा थाहा पाउनुभयो? मैले त भोलि म काठमाडौँमा थिएँ, मैले अब भोलिपल्ट जस्तो फोन आएको थियो मलाई, यस्तै घर परिवारमा नाताहरूले फोन गरेर यसरी यसरी हिँड्छ भन्नुहुँदै थियो। अनि हिँड्दाखेरि चाहिँ जस्तो हुन्छ नि मेलापात अथवा कुन ठाउँ जान्छु भनेर जानुभयो रहेछ? त्यस्तो के कसैलाई केही पनि नभनेको, अब बिहानै जस्तै बिहान उठ्दाखेरि अब गएर ओछ्यानमा हेर्दा मान्छे नभए पछाडि फोनसोन गर्दाखेरि अब आज यत्रो दिन भइसक्यो फोन पनि लाग्दैन, अनि यताउति अब सोधपोज गर्दा पनि ल हिँडेकै हो यताउति भन्छन्। अनि अब हिँडेको भन्नाले कहाँ हिँडेको त, हिँडेको एउटा यात्रा हुन्छ होइन, कुन ठाउँसम्म हिँड्नुभयो, कहाँ हिँड्नुभयो, के लाग्छ? त्यही त सर, अब थाहा नभएर त हजुरहरूलाई यसो जस्तो यो हाम्रो टेलिभिजन मार्फत तपाईँको मम्मीले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? अब भन्नु त के भन्नु र अब उहाँ अब फर्केर आइदियो हुन्थ्यो यताउति जस्तो पनि लाग्छ, अब एक मनले अब सोच्दाखेरि अब त्यस्तो गरेर हिँडिसक्नु भएको छ, उहाँलाई भेटेर त्यही अब बाउले दुःख गरेको पैसा सैसा चाहिँ यसो फिर्ता गरिदिनु भएदेखि। पैसा चाहिँ के कति नमिना गर्नुभएको छ मम्मीले? पैसा अब घर बनाउँछु भनेर राख्नुभएको पैसा हो, पहिल्यैदेखि धेरै भइसक्यो जम्मा गरेको पनि ब्याङ्कमा, अब यताउति भन्नुहुन्थ्यो ककलाई रिन्छिन दिनु भएको छ, अब त्यो उहाँलाई थाहा छ, हामीलाई केही अब त्यस्तो थाहा पनि थिएन। अब बुवाले अनुमानित हुन्छ नि त, हजुर, पहिल्यैदेखि अब बुवाले भने अनुसारले बुवाले पनि कहिले काहीँ भन्नुहुन्थ्यो अब घर सर बनाउनु पर्छ छोरा यस्तो हो यस्तो भन्नुहुन्थ्यो। 16 लाख जति पैसा थियो होला, 16 लाख पैसा लिएर जस 6 दिनदेखि चाहिँ बेपत्ता होइन? हजुर, 16 लाख जति पैसा, अब बहिनीको सुन लगेको छ अरे, अब 3 तोला जस्तो सुन पनि थियो। अब तपाईँहरू जम्मा जम्मै छोराछोरी चाहिँ कतिजना? हामी 3 जना हो, म जेठो हो, मेरो बुनु हो, अनि भाइ छ एउटा, अर्को भाइ पनि छ, हजुर, भाइ छ, अब पढिरहेछ 8 मा भनौँ न, सानै छ, त्यति बुझ्ने खालको छैन। अब दर्शक महानुभावहरू, उहाँको जेठा छोराले भने अनुसार उहाँको आमा चाहिँ आजभन्दा विगत
छ दिन अगाडि चाहिँ एकासी घरबाट फरार हुनुभएको छ र करिब अनुमानित 16 लाख रुपियाँ पैसा र केही सुनहरू पनि लिएर जानुभएको भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। यो कतिको सत्य हो भोलि गएर उहाँसँग भेट भइसकेपछि नै थाहा हुन्छ। म उहाँको छोरीसँग यसबारेमा थोरै कुराकानी गर्न लागिरहेको छु। नमस्कार, हजुरलाई स्वागत छ। तपाईँको नाम? जस्तो तपाईँको मम्मी भाग्दा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? है, घरमै हुनुहुन्थ्यो? अब बेलुका खाना खाएर मम्मी यतै सुत्नुहुन्थ्यो, भाइ र मम्मी एउटा कुरामा सुत्नुहुन्थ्यो, अनि म यता आमासँगै सुत्थेँ, अनि बेलुका खाना खाएर अब मम्मी सुत्नु जानुभयो, म पनि सुत्नु गएँ। बिहान उठेर हेर्दा पानी परिरहेको थियो, अनि मम्मी हुनुहुन्नथ्यो, कल गर्दा कल पनि लागेन, अनि पोडिङतिर जानुभएको होला भनेर सोचेँ, फेरि जानुभएको रहेन रहेछ। तपाईँलाई जस्तो केही भन्नु भएन? म चाहिँ यहाँ यस्तो मेरो काम छ, व्यवहारहरू छ, यहाँ जान्छु भने त्यस्तो केही भन्नु भएन? केही पनि भन्नु भएन, त्यही बेलुका खाना खाएर सुतेको, बिहान उठ्दा अब हुनुहुन्थेन, कल पनि लागेन। अनि के छ, तपाईँहरू आमा छोरी परिवारहरू यो घरमै बस्नु हुँदो रहेछ होइन, उहाँले सामाजिक सञ्जालहरू अन्य केही चलाउनुहुन्छ? तपाईँको फेसबुक, इमो चलाउनुहुन्छ? कतिको हुन्छ नि त्यहाँनिर एकदमै फोनमै मात्रै ध्यान दिने अथवा चाहिँ काममा ध्यान दिने, उहाँको कस्तो थियो नेचरहरू? होइन, अब दिउँसो त मेला पर्वमा जानुहुन्थ्यो गाउँघरमा, त्यही बेलुका चाहिँ चलाउनुहुन्थ्यो होला, अब सँगै सुत्दिन थिएँ अनि थाहा पनि छैन। चलाउनु चाहिँ हुन्थ्यो, चलाउनु हुन्थ्यो, अब पहिलेदेखि बिरामी बिरामी भन्ने, बाहिर बाहिर हिँडिराख्ने, घरमा पनि त्यति नबस्ने। बाहिर भन्नाले अलि अगाडि हजुर, विराटनगरतिर जान्छु दबाई गर्न जान्छु भन्ने, कहाँ जाने, अनि अब बेलुका राति 9-10 बजे घर आउने, त्यस्तो चाहिँ गर्नुहुन्थ्यो। अब हाम्रो पनि अब आमा हो, त्यति एकैचोटि शङ्का नगरौँ भन्ने हिसाबले अब म पनि बाहिर बाहिर बसिरहन्थेँ, त्यति अब केयर पनि हुँदैन थियो, र अब त्यसरी बाहिर बाहिर चाहिँ गइराख्नुहुन्थ्यो, अब त्यस्तो शङ्का पनि गरिदिन्थ्यो, घर व्यवहार पनि राम्रो तरिकाले चलाइराख्नु भएको थियो। अब 81 कतिलाई कति ऋण दिएको छ त्यो पनि नभनिकन 81 यसरी अब फरार भयो जस्तो भइरहेछ। के लाग्छ तपाईँले, जस्तो तपाईँको मामा माउली आफ्ना आफन्ततिर फोन गर्नुभयो, सबै ठाउँ सोध्नु भयो? हजुर, सबैतिर, अब मामालाई चाहिँ मेरो यहीँ नजिकै पर्छ, यहीँनिर नजिकै भनौँ न 5-10 मिनटमै पुगिन्छ, नजिकै पर्छ। अब त्यो सबैतिर त्यो एउटा भोइस मेसेज पनि आएको थियो मलाई त्यसरी त्यो हिँडिसके पछाडि, र अब त्यो भोइस मेसेज सुन्दाखेरि चाहिँ अब मेरो हजुरआमाले यसरी यसरी ज्वाइँ स्वाइँ भन्दै बोल्नु भएको छ, अब मामालापट्टि बा मम्मीको बारेमा मामालामा केही थाहा छ कि, हजुरआमालाई केही थाहा छ कि, हजुरहरूले एकपल्ट हजुरआमालाई पनि एकपल्ट सोध्दैदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो अनुरोध छ। जस्तो तपाईँलाई, जस्तो मम्मी बिहान हिँड्नुभयो भन्नुभयो, तपाईँलाई अन्य केही थाहा छ? काम भन्नाले अब त्यही घरमा खेततिर जाने, मेला पर्व सघाउने, त्यस्तै। अनि के लाग्छ त तपाईँहरू यत्रो छोराछोरी हुर्किसकेको एउटा यति राम्रो परिवार यसरी झट्टै छोडेर जानुमा, तपाईँहरूको परिवारभित्रै झै झगडा भयो कि अथवा के भएर चाहिँ जानुभयो, के लाग्छ तपाईँलाई? छैन, त्यस्तो झगडा केही पनि छैन, अब राम्रै कुराकानी थियो डेनी मम्मीको पनि, हाम्रो अब हाम्रो पनि यता घरमा गरिने व्यवहार, मम्मीलाई गरिने व्यवहार, मम्मीले हामीलाई गर्ने व्यवहार सबै ठिकै थियो, त्यस्तो झगडा कोही छैन। यो टेलिभिजन मार्फत तपाईँको मम्मीलाई के भन्न चाहनुहुन्छ विशेष गरेर? म त्यस्तो त केही पनि भन्दिनँ, जहाँ भए पनि एकचोटि आएर डेडीले दुःख गर्नुभएको रकम के कति छ त्यो दिनुहुन्न अनुरोध गर्दछु। अनि एकचोटि आएर मतलब अलिकति स्पष्ट गराउनुहोस् न हाम्रो दर्शकहरूलाई, के भन्नु? जहाँ भए पनि अब आउनु त आउनुहुन्न होला, तर यसो एक कल गरेर गाउँघरमा यस्तो यस्तो व्यवहार छ, ब्याङ्कमा यति यति रकम छ, त्यस्तो भनेदेखि उहाँलाई त अब भेटेर यस्तो गर्नु पर्यो नि सर, अब उहाँलाई चाहिँ भेटेर अब जे जस्तो भए पनि आमा हो हेर्नु होइन, कहाँ लगेर अब मारिदेला भन्ने पिर कोसँग गयो, के गयो, कहाँ गयो त्यो पनि थाहा छैन। अब आए पछाडि एकपल्ट अब पुलिस केस गरौँला, नभए अब हुन्छ नि अब त्यही केटासँग, केटासँगै गएको छ भने अब भएन केटासँगै जिम्मा लगाइदिउँला, जे भए पनि सर हाम्रो अब खोज्ने एउटा कर्तव्य पनि बन्छ, र खोजेर एकतिर टुङ्गो। तपाईँको मम्मी चाहिँ केटैसँग अब आफै सोच्नु न, अब 3-4 दिन भइसक्यो, अब भोइस मेसेजहरू पनि त्यस्तै आएको छ, हजुरहरूले पनि सुन्न सक्नुहुन्छ, अब भोइस मेसेज पनि त्यस्तै अब केटासँग बोल्ने, पहिल्यैदेखि बोल्ने जस्तो कुराहरू पनि गरेको छ,
भोइस मेसमा पहिले अब आजभन्दा दुई तिन वर्ष अगाडिदेखि नै बोलेको जस्तो कुराहरू पनि गरेको छ, अब नगएको भएदेखि त जस्तो तपाईँको मम्मीले अहिले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको मम्मीलाई तपाईँ एउटा छोरा हो, तपाईँलाई त नजिकबाट बच्चाबाटै हुर्काउनु भयो होइन, पढाउनु भयो पढाउनु भयो मजाले चिन्नुहुन्छ, उहाँलाई यही भिडियो मार्फत भन्नुहोस् उहाँलाई चाहिँ तपाईँले शङ्का गरे जस्तो हुन पनि सक्छ नहुन पनि सक्छ, वा कसैले चाहिँ किडन्याप गरेर वा अभरमा राख्या पनि हुनसक्छ होइन, विशेष गरेर के लाग्छ उहाँ चाहिँ कोही परपुरुषसँग नै भागिसक्नु भएको छ या चाहिँ समस्यामा पर्नु भएको छ, के लाग्छ तपाईँलाई? त्यही त्यही सर, अब त्यही हो, त्यस्तै चाहिँ थाहा भएदेखि हुन्थ्यो, त्यति थाहा भइदिएदेखि अब यहाँ गएको छ उता गएको छ भनेर थाहा भइदिए हुन्थ्यो मेन कुरो। अब मैले भन्नु त के छ, मेरो त अब एउटा आमा हो, माया पनि लाग्छ एउटा किसिमले सम्झिँदाखेरि, अब भनौँ न एउटा छोरा हो, जन्म दिनु भयो मलाई, यत्रो हुर्काउनु पनि भयो, माया पनि लाग्छ, अब यत्रो घर व्यवहार यत्रो पिछेल्दिन पारेर हिँड्नु भएको छ, अब एउटा तरिकाले सोच्यो भनेदेखि अब नराम्रो पनि गरेर हिँड्नु भएको छ, मान्छेले पनि अब आफै सोच्नु न अब के भन्ला कसो भन्ला, अब त्यही त हो नि, एकपल्ट अब उहाँले चाहिँ अब एकपल्ट फर्केर नआए पनि अब फोनसोन गरेर नभए पनि अब हजुरहरूले खोजेर भेट्नु, अब उहाँ त फर्केर आउनुहुन्छ भन्नु त हामीलाई त 10 मिनटमा 1 मिनट नै छैन, अब यत्रो दिन भइसक्यो अब खोइ त अनि नत्र भने अब अरूलाई केही नभन्ने, हामी भनेको छोराछोरीहरू हो हेर्नु होइन, सानैदेखि अब दुःख सुख बाउ भनेको विदेश बसे पनि अब हामी त छोराछोरी हो, सानैदेखि दुःख सुख सँगै कटाउँदै यत्रो दुःख गरेर यति सम्पत्ति जोडियौँ होला, अब तर उहाँले अब हामीलाई त भन्नु सक्नुहुन्थ्यो नि त म यस्तो ठाउँमा जाँदैछु भएन, भाइ त्यत्रो सानो सानो थियो भाइहरूलाई पनि भन्दा हुन्थ्यो होला, अब हामी ल ठुलो भयौँ। योभन्दा अगाडि चाहिँ कस्तो थियो उहाँको, योभन्दा अगाडि भाग्नु भएको थियो? होइन, योभन्दा अगाडि अब पहिला एकपल्ट विदेश जानुभएको थियो, पहिला धेरै पहिला जस घर छोडेर भाग्ने यताउता गर्ने होइन त्यस्तो गर्नुहुन्न थियो, अब अघि पनि भने मैले हस्पिटल हस्पिटल गइराख्नुहुन्थ्यो, जो अब दिनै पछि जस्तो नै हिँडिराख्नुहुने, घरमा अब यताउति घरको काम पनि गर्ने र बाहिर बाहिर 3 महिना 4 महिना जति भएको थियो दबाई गर्न जान्छु भन्ने हिँड्ने त्यस्तो भइरहेको थियो। अहिले तपाईँ कतिमा पढ्दै हुनुहुन्छ? म अहिले पढेको छैन, म काठमाडौँतिर केही जब सब यसो गर्दै बसिरहेको छु। कति पढेर छोड्नु? म 8 पढेर। 8 पढेर तपाईँ चाहिँ कति पढ्दै हुनुहुन्छ? म यसपालि आसिएको। कति वर्ष उमेर? मेरो 19। दर्शक महानुभावहरू, यतिखेर हामीले उदयपुरबाट यो लाइभ अपडेटिङ गरेका छौँ, एउटा सुन्दा पनि बडो अचम्म लाग्ने उहाँको छोराछोरी दुईजना हुनुहुन्छन्, सरिता लामगादे हुनुहुन्छ, आजभन्दा विगत 6 दिन अगाडिदेखि घरबाट सम्पर्क विहीन भएकी छिन् भनेर भन्नुभएको छ, हामीले उहाँको फोटोलाई भिडियोको स्क्रिनमा राखिदिएका छौँ, तपाईँले देखेको खण्डमा नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्क नम्बरमा सिधा सम्पर्क गरिदिनुहोला। उहाँहरूले एउटा एक किसिमको आरोप पनि लाउनु भएको छ, जुन चाहिँ करिब 15-16 लाख पैसा र 2-3 तोला सुन लिएर चाहिँ फरार भएकी छिन् भनेर, त्यो कुरो त उहाँसँग भेट भइसकेपछि नै पक्कै थाहा होला। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया पनि राख्न नभुल्नुहोला, हामी निरन्तर अपडेटमा रहिरहनेछौँ।